Hi guys, good morning everyone. You host Srinagar. अहिले स्नोफल्स भइराछ तपाईहरुले सबैले देख्न सक्नुहुन्छ यहाँ यो मौसममा मर्निंग देखि लिएर इभिनिङ सम्म यतिकै स्नोफल्स भइरहन्छ हो तपाईहरुले देख्न सक्नुहुन्छ यो पुरा स्नो पुरा मौसमको नजारा देख्न सक्नुहुन्छ यहाँको हेर्नुस् यस्तो हुन्छ स्नोफल्स पुरा स्नोफल्स हो यो हेर्नुस् मौसम प्याक छ एकदम एकदम मौसम खोल्नेको कोही चान्सेस छैन बिहानैदेखि स्नोफल्स भइरहेछ हेर्न सक्नुहुन्छ थ्याङ्क यू